नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विशेष गरी आम जनताका विभिन्न चासोमा रहेका विषयमा आधारित रहेर जनताकै सेवामा लागेका जनप्रतिनिधिहरूसँग संवाद गर्ने गर्छौं र संवादको लागि आज मसँग स्याङ्जा जिल्लामा रहेको पुतली बजार नगरपालिकाका नगर प्रमुख सीमा कुमारी छेत्री हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग पुतली बजार नगरपालिकामा उहाँको नेतृत्वमा स्थानीय सरकार गठन भएदेखि अहिले यो बितेको 4 वर्षे कार्यकाल कस्तो बित्यो, आम जनताका अपेक्षा, समस्या या गुनासा कति प्रतिशत सम्बोधन हुन सके र कार्यकालको अन्तिम आर्थिक वर्ष जो अहिले सुरु भइरहेको छ, यो अन्तिम आर्थिक वर्ष केमा बढी लक्षित छ र उहाँको कार्यकालको समापन कसरी हुँदैछ, उहाँले उहाँको कार्यकालमा भोग्नु भएको चुनौती के हुन्, अवसर के कस्ता थिए, समग्रमा उहाँको कार्य अनुभव र कार्यकालको समग्र समीक्षा आजको कार्यक्रममा केन्द्रित हुनेछ। आउनुहोस् आजका मेरा अतिथि पुतली बजार नगरपालिका स्याङ्जाकी नगर प्रमुख सीमा कुमारी छेत्रीलाई स्वागत गरौँ। स्वागत छ मेरो साथ कार्यक्रम फ्रन्टलाइन शोमा। हजुर, आराम हुनुहुन्छ? एकदम आराम छु। कार्यकाल छोटोमा भन्दाखेरि कतिको सन्तोषजनक रह्यो? कार्यकाल सन्तोषजनक नै छ, त्यस्तो चिन्ता मान्न पर्ने चाहिँ छैन। सफलै छ? सफलै छ। हजुर, तपाईले आफ्नो कार्यकाल सफल भनिराख्दा जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ? सफलतै मानेका छन्? हजुर, जनताको प्रतिक्रिया पनि अब त्यस्तो नेगेटिभ छैन। अब अलिअलि त भइहाल्ने नै भयो होइन। पुतली बजार नगरपालिकामा अब लगभग 56,000 जनता हुनुहुन्छ। अब एउटा परिवारमा पनि होइन, 4 जनाको परिवारमा नि केही असन्तुष्टि हुन्छन् भने त्यति धेरै जनतामा केही न केही अब हामीले 100% त काम गर्न सके छैन होला होइन। अब केही न केही विभिन्न कोणबाट पनि आउँछन् नि त आलोचनाहरू, त त्यो होला। तर पनि समग्रमा भन्दाखेरि अब त्यस्तो एकदमै नगरेको होइन। अब जनतासँगलाई जुन हिजो चुनावको बेला गरेका बाचाहरू पुरा नगरेको, त्यसमा नलागेको भन्ने कुरामा त्यस्तो एकदमै धेरै आलोचना छ भन्ने मलाई लाग्दैन। कार्यकाल सजिलो पनि रह्यो कि चुनौती के थिए? होइन, सजिलो त पक्कै भएन। किन भन्दा हामी अब गणतन्त्र नेपालको नयाँ व्यवस्थाका नयाँ जनप्रतिनिधि, हामी जनप्रतिनिधि मात्रै नयाँ होइन, कर्मचारीहरू पनि गणतन्त्रको नयाँ शासन हामीले नीति निर्माण गरेर कार्यान्वयन गर्ने कुरा कर्मचारी साथीहरूलाई पनि नयाँ नै भयो। त्यसो भएको कारणले गर्दाखेरि अब यो त चुनौतीपूर्ण त रह्यो नै होइन। चुनौतीपूर्ण रह्यो। यो कुनै पनि विषय कस्तो रहेछ भने चुनौती समस्या सँगसँगै समाधान पनि हुन्छ होइन। अब त्यो अनि त्यो सिक्ने अवसर पनि रहेछ कि जब मान्छेलाई समस्या आउँछ नि, त्यो समस्या सँगसँगै समाधान हुन्छ। त्यस्तै हामीले नि काम गर्दै जाँदाखेरि काम कुरा त धेरै सिकेर गएका थियौँ, तर सिक्न पर्ने अझै धेरै थियो। त्यसो भएको हुँदाखेरि अब चुनौतीपूर्ण नै रह्यो, तर त्यसलाई हामी पार गर्दै अगाडि बढ्यौँ। सुरुमा हामीलाई त अब मैले हजुरको मिडियामा धेरै पटक भनेको छु, हामी अब गणतन्त्रको पहिलो जनप्रतिनिधि भइरहँदा हिजो निकाय थियो स्थानीय तह होइन, पछि एउटा सरकारको रूपमा आउँदा हामीलाई एक्सनमा कार्यक्रमहरू जति पनि हामी योजना बनाउँछौँ, नगरसभाबाट पास गर्छौँ, जति पनि नीति निर्माणहरू गर्छौँ, त्यसलाई एक्सनमा लैजाने त कर्मचारीले हो नि। अनि कर्मचारी हाम्रो विषयगत कर्मचारीहरू, शाखा अनुसारको कर्मचारीहरू नभइदिएपछि हामीलाई त एक्सनमा लाने समस्या पनि भयो सुरुमा। अहिले त लगभग हामी सबै व्यवस्थापन गरेका छौँ र त्यो एकदमै समस्या काम गर्दै जाँदा समस्या आए, चुनौती आए, त्यसलाई कसरी पार गर्ने, कसरी समाधान गर्ने भन्ने अवसर पनि भयो र त्यो व्यवस्थापन गर्न पनि हामी सक्यौँ। यो त सबै पालिकाहरूले, गाउँपालिका नगरपालिकाले भोग्यो। एउटा नयाँ संयन्त्र थियो, नयाँ बाटो थियो, त्यहाँ हिँड्नु थियो। यो चुनौती त स्वाभाविक चुनौती नै मानौँ। बिग्रँदो राजनीतिको असर कतिको पर्यो तपाईँको पालिकामा? मेरो पालिका लगायत स्याङ्जा जिल्लामा अब त्यस्तो अब त्यो ठुलो छैन। मेरोमा त लगभग छँदै छैन भन्दा पनि हुन्छ, तर सपार्नको निम्ति धेरै गाह्रो छ, बिगार्न चाहिँ थोरै होइन। अब एउटा व्यक्तिले नि बिगार्दिन सक्छ, त्यो अब अलिअलि त भइहाल्ने भयो। तर पनि अब त्यस्तो एकदमै अब त्यस्तो समस्या चाहिँ छैन मेरो पालिकामा। तपाईँ निर्वाचित भइराख्दाखेरि पुतली बजारको खास समस्या के थियो? जनताको मुख्य यो चाहिँ हुनैपर्छ भन्ने खालको एक नम्बर माग के थियो? होइन, त्यहाँ जनताको माग भन्नुहुन्छ भने जस्तै सडकहरूकै समस्या थियो, खानेपानीकै समस्या थियो होइन। अब विशेष गरेर यिनै कुराहरू हामी देख्थ्यौँ। अब सुशासनको समस्या पनि थियो होइन। अब यी कुराहरू थिए। अब अरू सबै स्वास्थ्य शिक्षामा पनि समस्याहरू थिए।
अब यी सबै खालका समस्याहरू थिए। अब यिनमा नै हामी टेकेर हामी काम गऱ्यौँ। अब यसरी कुरा गरौँ विषयगत रूपमा सडक पूर्वाधारमा सबैभन्दा ठुला परियोजना शान्तिनाथ धेरै पनि भए हुन सक्छन्, मुख्य तपाईँलाई उल्लेखनीय लागेका यो चाहिँ गरेछु भने जस्तो लागेका ठुल्ठुला परियोजना के हुन् सडक र पूर्वाधारको क्षेत्रमा? अब हामीले हाम्रो एकदमै सदरमुकाममा जोडिने सडकहरूलाई हामीले प्राथमिकतामा राखेका थियौँ। अब यो हाम्रो एउटा सडकको नाम घुम्ती चिसापानी भन्ने एउटा सडक थियो। त्यो सडकलाई प्रदेश सरकारको समन्वय र सहयोगमा हामीले पालिकाभित्र त्यसलाई हामीले जोड्यौँ होइन। अब हाम्रो पालिकाभित्र त पिच भइसक्यो अनि त्यस्तै गरेर त्यो 2 नम्बर वडा अनि 8 नम्बर वडा 9 नम्बर वडामा पर्थ्यो हाम्रो पालिकामा त्यो सडक। हाम्रो पालिकाभित्र पिच भइसकेको छ र अनि त्यो चाहिँ भोलि त्यो तनहुँसँग जोडिने सडक हो। त्यो एउटा त्यो हामीलाई एकदमै अब आनन्द लाग्छ त्यो सडकमा गएर हामी हिँडिरहँदा होइन। जनताहरूले पनि त्यो आनन्द लिइराख्नु भएको छ। त्यस्तै नागडाँडा कार्कीनेटा सडक त्यो पनि 2 जिल्ला जोड्ने सडक हो। त्यो 4 नम्बर वडामा पर्छ होइन। त्यो लगभग 2.5 किलोमिटर पर्न त थोरै हाम्रो भागमा पर्छ, तैपनि त्यहाँ पिच हुँदाखेरि जनताहरू होइन खुसी भएको स्थिति म देख्छु। त्यस्तै बाढखोला पोखरा जोड्ने सडक अनि बाढखोलाबाट तनहुँ जोड्ने सडक। अब हामीले उता कास्कीको बोर्डरबाट 6 किलोमिटर पिच भइसकेको छ र यता फेरि बाढखोलाबाट पनि हामीले पिच गर्दै अगाडि बढाइरहेका छौँ। अनि यता तनहुँतिर जोड्नको निम्ति पनि हामी बहुवर्षीय ठेक्का लगाइसकेका छौँ। त्यस्तै एकदमै स्तूपा हामीले 7 नम्बर वडामा त्यो स्तूपा बौद्धको स्तूपा मात्रै होइन, त्यहाँ सबै खालको के अब त्यो बौद्ध धर्मभित्र हुने होइन, त्यो योगा गर्ने ठाउँदेखि लिएर होइन अब त्यो जुन सबै 3वटा त्यसको ठाउँ छ हाम्रो होइन। अब त्यो बौद्धले उहाँले जुन बुद्धले आफ्ना शिष्यहरूलाई होइन शिक्षा दिइरहेको होइन बौद्धको मूर्ति अनि त्यसपछि यता बिहार त्यस्तो तरिकाले हामीले एउटा बौद्ध स्तूपा अब त्यो बहुवर्षीय निर्माण सम्पन्न भइसक्यो। निर्माण चाहिँ अब अन्तिम चरणमा हामीले पुर्याउँदैछौँ। अब त्यो एउटा गौरवकै कुरा छ। अर्को हामीले अब 3टा नदीको सङ्गममा त्रिवेणी धामको डिपिआर सकाएको छौँ। अब अहिले एउटा दुःखद र विडम्बनाको कुरा के भयो भने अब यो त्यस्तो नहुन पर्ने होइन। अब त्यो अब भइदियो। वास्तवमा सरकार चेन्ज हुँदैमा योजनाहरू पनि चेन्ज हुनुपर्छ, गौरवका योजनाहरू चेन्ज हुनुपर्छ भन्ने हामीलाई लाग्दैन। त्यसलाई कन्टिन्युटी दिनुपर्छ। वास्तवमा म भन्छु म पुतली बजारको अहिले मेयर, म 5 वर्षको निम्ति मेयर भएँ। म त एउटा पात्र हुँ नि होइन। 5 वर्षको निम्ति म एउटा पात्र हो। म त भोलि मेरो ठाउँमा अर्को आउनुहुन्छ नि, तर त्यो पुतली बजार त सधैँ रहिरहन्छ। अनि त्यो पुतली बजारले जनताका निम्ति गर्ने कामहरू त कन्टिन्युट लानुपर्छ। जस्तै हामी समृद्ध पुतली बजार सुखी नगरवासी भनेका छौँ भने पात्रहरू त चेन्ज भइराखिन्छ होइन। जनताले चुनेका जनप्रतिनिधि, तर काम भनेको त्यो संस्था त सधैँ रहिरहन्छ। जनताको बिचमा गर्ने काम सधैँ हुनुपर्छ। अब एउटा दुःखद के भएको छ भने अहिले देशमा सरकार चेन्ज भएको स्थितिमा अब ती गौरवका योजनाका बजेट काट्दिने होइन। अब त्यो बजेट चाहिँ कन्टिन्युट भएका कामहरूको बजेट पनि अब काटिएर त्यस्तो समस्या चाहिँ भएको छ। अब कसरी अब हामीलाई एकदमै चुनौती भएको छ त्यसको लागि। कामको थालनी भइसक्यो, किन भन्दा नगरपालिकाले सङ्घले प्रदेशले साझेदारीमा त्यो काम सकाउँला भनेर काम सुरु गऱ्यौँ। बिचमा सरकार चेन्ज भयो, आयोजनाको बजेट काट्दियो। अब कसरी त्यो योजना कसरी सम्पन्न गर्ने पुतली बजारले एउटा चिन्ताको विषय र चुनौती सोद्धाखेरि के भन्नुहुन्छ उहाँहरू? होइन हामीले सोद्धाखेरि अब होइन हामीले अब त्यसमा विचार पुर्याउँछौँ चाहिँ भन्नुभएको छ होइन। अब मुख्यमन्त्रीलाई मेरो गण्डकी प्रदेश मैले त्यहाँको मुख्यमन्त्रीलाई पनि भेटेर कुरा गरिसकेँ होइन। अब यहाँ पनि म चाहिँ कुरा गरेको छु। अब यहाँको चाहिँ अब हाम्रोमा पुगिसकेका छैन चिठी, तर मैले आजै मन्त्रालयतिर यसो बुझ्दाखेरि अब फेरि पूरक बजेट आउँदैछ अरे, ती हिजो परेका योजनाहरू काटिँदैछन् अरे भन्ने म चाहिँ आज मन्त्रालयमा पस्दाखेरि सुनेँ होइन। त्यो पत्र तल त गइसकेको होइन, तर आज मन्त्रालयमा गएको छ अरे त्यस्तो पत्र होइन भन्ने बुझेँ। त्यस्तो हुँदा त अब सङ्घले पनि त्यहाँ परेका ठुला योजनाहरू काटिदियो भने अनि कसरी सम्पन्न गर्ने एउटा चिन्ताको विषय चुनौतीको विषय छ होइन। अब तर पुतली बजार नगर एउटा कुरा के हो भने स्थानीय तहले ठुला कार्यक्रम एक्लै गर्न सक्दैन, तर पनि पुतली बजारले
हामीले 7 करोडसम्मका योजनाहरू गर्नै पर्ने योजनाहरू हामीले अब हामी गर्नै पर्छ भनेर नि थालनी गरेका छौँ हैन। जस्तै अब त्यो हाम्रो सडकका कुराहरू भयो, स्तूपका कुराहरू भयो, अनि त्यसपछि कभर हलका कुराहरू भयो हैन। यस्ताहरूलाई अब हामीले अब सङ्घ लिएर प्रदेशले सहयोग नगर्दा पनि नगरी नहुने योजनाहरूले हामीले त्यो थालनी गरेका छौँ। अब त्यो साझेदारीमा सम्पन्न गर्ने भन्ने पनि हाम्रो त्यस्तो रहेको थियो। अब यस्तो स्थिति रहेको छ। त्यसो भएको हुँदा अब यो निर्माणको क्षेत्रमा अब जस्तै विद्यालयहरू हाम्रो नगरपालिकामा सामुदायिक विद्यालयहरू 70 वटा हो हैन। संस्थागत विद्यालयहरू 16 वटा हो। अनि क्याम्पस चाहिँ 2टा हो हाम्रो हैन। अब त्यो विद्यालयहरू सबैभन्दा अब कस्तो भने भौतिक स्थिति एकदमै कमजोर थियो। अहिले लगभग हामीले विद्यालयहरूमा भौतिक एकदमै राम्रो पूर्वाधारयुक्त छ हैन। त्यस्तो छ। अब हामीले विद्यालयतिरको यो लगभग भूकम्पले पनि समस्या भएको थियो हैन। अब त्यस्तो छ। अनि स्वास्थ्यको हकमा हैन, त्यहाँ पनि हाम्रो 11 वटा त हाम्रो स्वास्थ्य चौकीहरू एकदम राम्रो सम्पन्न 14 वटा हाम्रो वडामा 11 वटा स्वास्थ्य चौकी त हाम्रो बनिसके हैन, बनिसके। अनि हामीले अब ती 10 वटामा कि अब 11 वटामा बनिसकेपछि अब 3 वटा बाँकी रह्यो हाम्रो। 3 वटामा पनि हामीले अब सहरी स्वास्थ्य केन्द्र भनेर हामीले स्थापना चाहिँ गरिसकेका छौँ हैन। त्यस्तो गरेका छौँ। यसरी समग्रमा भन्दाखेरि अब नमुना विद्यालय हाम्रो सदरमुकाममै छ हैन। त्यहाँ एकदमै अब सुविधा सम्पन्न भवनहरू हामी बनाएको छौँ। त्यहाँ अब सिभिल इन्जिनियरिङ हैन, अब त्यो प्राविधिक शिक्षा पनि चलाएका छौँ। त्यसरी हामीले त्यो नमुना विद्यालयलाई चाहिँ हामीले अगाडि बढाएको छौँ। त्यहाँ विद्यार्थी सङ्ख्या पनि राम्रो छ हैन। पढाइ पनि त्यहाँ 2टा मिडियमबाट हामी पढाएका छौँ। त्यस्तो स्थिति छ। यसरी समग्रमा भन्दाखेरि पुतली बजारले भौतिक पूर्वाधारतिर अब मलाई लाग्छ हामीले एउटा नयाँ काम के गरेका छौँ भन्ने लाग्छ भने हाम्रो फोहोरबाट मोरमा परिणत गरेका छौँ। अहिले सड्ने फोहोरबाट बायोग्यास निकाल्दैछौँ हामी हैन। अब बायोग्यास हामी लगभग बायोग्यास चाहिँ हामी सम्पन्न गर्दैछौँ र त्यो हाम्रो जहाँ सफाइ केन्द्र छ त्यसको नजिक पर्ने बस्तीमा त्यो हामी वितरण गर्दैछौँ। एउटा तपाईँलाई मैले अघिल्ला वर्षहरूमा पनि भनेको थिएँ, हामीले सार्वजनिक शौचालयबाट बायोग्यास निकालेर हामीले त्यो पनि वितरण गरेर, जस्तै हाम्रो प्रहरी जिल्ला प्रशासन कार्यालयमा त्यसको उपभोग गरिराख्नु भएको छ हैन। र अर्को कुरा हामीले अब यसरी काम गरिरहँदाखेरि हामीले अब जस्तै यो पर्यटनको क्षेत्रमा पनि महत्त्वपूर्ण कामहरू चाहिँ हाम्रा हैन एकदमै राम्रो पर्यटकीय महत्त्वपूर्ण स्थलहरू कुन अलिकति सम्झौँ न। अब हाम्रो पर्यटकीय महत्त्वपूर्ण स्थलहरू जस्तै सतौँ चण्डीस्थान 100 गन्तव्यभित्रै पर्दछ, नुवाकोट पर्दछ हैन। त्यसपछि हाम्रो कोल्माकोट पर्दछ हैन। अब यसरी हाम्रा ती एकदमै महत्त्वपूर्ण अब भ्यू टावरहरू हामीले बनाएका छौँ हैन। यसरी अब अघि नै मैले तपाईँलाई भनिसकेँ, त्रिवेणी धाम बनाउने हामी यति राम्रो हामी डिपिआर बनाएको छौँ। अहिले त्यो पुरा हुनेछ। त्यो हामीले अहिले हाम्रो बजेट स्थानीय तहको बजेटले त्यसलाई केही गर्न सकिने भन सङ्घ र प्रदेशसँग कोअर्डिनेसन गरेर नै गर्ने भन्यौँ। रकम पनि एकदमै परेको रकम चाहिँ अहिले त्यो चाहिँ कटौती भएको छ हैन। अब त्यो चाहिँ अब हामी त्यो गुनासोहरू अब हैन हाम्रा कुराहरू हामी राख्दैछौँ हैन। सरकारसँग हाम्रा कुराहरू हामी राख्दैछौँ। त्यस्तै छ। अब प्याराग्लाइडिङ पनि हाम्रो नगरमा हुन्छ। 3 ठाउँमा त्यस्ता ठाउँहरू छन् हैन। अनि अब रक क्लाइम्बिङ पनि हाम्रो नगरमा हैन 12 नम्बर वडामा एकदमै त्यो एकदम स्याङ्जा जिल्लामा रक क्लाइम्बिङ हाम्रो 12 नम्बर वडामा राम्रो हुने त्यो ठाउँ देखिएको छ र त्यसमा पनि पूर्वाधारको विकास गर्दैछौँ हामी। नकुचु भन्ने एउटा यस्तो राम्रो डाँडा छ, त्यसको पनि डिपिआर गरेर हामी त्यसलाई कामलाई अगाडि बढाउँदैछौँ। यसरी पर्यटकीय ठाउँहरू पनि अब आँधी खोला हाम्रै नगरपालिकामा पर्छ हैन। सल्ला बगेको आँधी खोलाको बारेमा त तपाईँले गीतहरू पनि सुन्नु भएको छ नि, चर्चित गीतहरू पनि सुन्नु भएको छ। अनि गुफाहरू पनि हाम्रो नगरपालिकामा छन् हैन। यसरी सबैको प्रवर्धनमा पनि तपाईँहरू लाग्नु भएको छ। प्रवर्धनमा लागेछौँ हजुर। अब कृषि क्षेत्र नै हो सबैभन्दा मुख्य पेसा त्यहाँ पुतली बजारवासीको पनि। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने, व्यावसायिक कृषिमा चाहिँ नागरिकलाई समाहित गर्ने, त्यसमा चाहिँ तपाईँहरूको प्रयास कस्तो छ?
हाम्रो कृषिमा त हाम्रो नगरसभाले पहिलो प्राथमिकता कृषिमा राख्यो, कृषि र पर्यटन भन्यो। अब पर्यटन चाहिँ यो कोभिडले गर्दाखेरि होइन अब अलिकति पछि पर्यो होइन, अब एकदमै पछि पर्यो, तर पनि हामी पूर्वाधारको विकास पर्यटन क्षेत्रमा नि गरेका छौँ। हाम्रो होइन होमस्टेहरू पनि त्यसरी नै छन्। अब कृषिमा हामीले दुई तरिकाबाट कृषिलाई अगाडि बढाउन खोज्यौँ। एउटा निर्वाहमुखी खेती होइन, कम्तीमा पनि मेरो एउटा घर मात्रै छ भने छतमा पनि एउटा गमलामा पनि म तरकारी आफै उत्पादन गरेर कम्तीमा आफ्नो परिवारलाई पुग्ने गरेर गर्नुपर्छ भन्ने हिसाबले एउटा निर्वाहमुखी खेतीमा हामीले जनताहरूलाई आकर्षित गऱ्यौँ। अर्को भनेको व्यावसायिकमुखी होइन। अन्त निर्वाहमुखीलाई हामीले कसरी लाउँ भने एउटा टोल एक नर्सरी, एक घर एक करेसाबारी भन्ने अभियानका साथ हामीले लगेर तालिम दिने, बिउ बिजन दिने होइन, त्यो सिकाउने। त्यस्तो भइसकेपछि अब यो यसको प्रभाव चाहिँ झन् यो कोभिडको बेलीमा बाहिर किनेर खान पनि अलिकति डर समस्या भएको बेलीमा त्यसले एकदमै राम्रो प्रभाव पर्यो होइन। अब प्रत्येक अब हाम्रो पुतली बजार नगरपालिकामा 14वटा वडा छन्। अब 295वटा टोल छन् होइन। ती टोलका 295वटा टोलकै किसानहरूलाई हामीले तालिम दिएर होइन त्यो अभियान हामी चलायौँ। अनि अर्को भनेको अब ठुल्ठुला अब जस्तै भैँसी फार्महरू, अब बङ्गुर फार्महरू होइन, अब माछा फार्महरू, कुखुरा फार्महरू अब ठुल्ठुला। अनि त्यसरी अब ठुल्ठुला अब त्यो टनेल हामी चाहिँ एकदमै धेरै त्यो कस्तो गरेका छौँ भने यो युएनडिपीसँग पनि हामी साझेदारी गरेका छौँ। युएनडिपी र हाम्रो साझेदारीमा अब हामीले त्यो जुन व्यावसायिक खेती गर्नको निम्ति विशेष गरेर हाम्रो फोकस गत वर्षबाट नै केलाई गऱ्यौँ भन्दा कोभिडबाट अप्ठ्यारोमा परेर फर्केका युवाहरू र यहीँ रहेर पनि अप्ठ्यारोमा पर्नुभएको युवाहरूलाई टार्गेट गरेर हामीले कृषिमा उहाँहरूलाई लगाएका छौँ होइन। र उहाँहरू विभिन्न तरिकाबाट व्यावसायिक रूपमा लाग्नुभएको छ। र अहिले पुतली बजार नगरपालिकामा लगभग अब तरकारीहरू होइन अब धेरै हिसाबले आत्मनिर्भर पनि बनिसक्यो, आत्मनिर्भर बनेको छ। अनि अब मसला जन्नेदेखि खेती, अब यो मासु त अब यो कुखुराको मासुहरू त एकदमै बढी उत्पादन भएर बाहिर गइरहेछ। दुध लगभग नगरपालिकालाई पुग्ने नै छ होइन। अब मासु जन्ने चिजहरू पनि एकदमै बढी हामी चाहिँ अब यो बाख्रा पालनको पनि पकेट क्षेत्र हामीले निर्धारण गरेका छौँ होइन। बाख्रा पालनको पकेट क्षेत्र छ। पुतली बजार नगरपालिका सुन्तलाको सहर हो, हजुरलाई पनि मैले अघिल्ला इन्टरभ्यूमा नि भनेको छु होइन। अब त्यो एउटा ओरेन्ज सिटी पनि हामीले घोषणा गरेका छौँ। सडक पेटीमा सुन्तलाको बिरुवा लाउने त्यो चाहिँ अभियान हाम्रो चल्यो। यो वर्ष हामी 22 लाख रुपियाँ त्यसमा खर्च गऱ्यौँ होइन। सडकको दायाँ बायाँ सुन्तलाका बिरुवाहरू लगाउनेमा यो वर्ष त्यसरी खर्च गरेर कामलाई थालनी चाहिँ हामीले गरेका छौँ। यसरी कृषिलाई चाहिँ हामीले एकदमै फोकस गरेका छौँ। अनि विशेष गरेर धान, मकै, कोदो एकदमै धेरै उत्पादन हुन्छ। हामीले त्यो कोदो खेती गर्ने किसानलाई प्रोत्साहन स्वरूप हामीले 35 लाख रुपियाँ चाहिँ होइन त्यो एक मुरी उत्पादन गरे बापत हामीले 500 रुपियाँ पुरस्कार दिने भनेर घोषणा गऱ्यौँ। पछि डाटा लिँदा त यति धेरै कोदो उत्पादन हुँदो रहेछ यति धेरै डाटा निस्क्यो हेर्नु। हामीले के अरे अब त्यो डाटा निस्किसकेपछि यथार्थ आइसकेपछि त हामीले दिनै पर्यो। पैसा 35 लाख मात्रै नगरसभाले छुट्याएको थियौँ। आखिरीमा 500 रुपियाँ दिने भनेको 290 रुपियाँभन्दा दिन पुगेन के होइन। अब त्यति धेरै। अनि मैले हाम्रो क्यालकुलेसन के भयो भने कोदोमा अब त्यो कोदो राम्रो उत्पादन हुँदो होइन कि हामीले सोचे भन्दा राम्रो उत्पादन हुँदो रहेछ होइन। अब त्यसलाई चाहिँ अलि एउटा ब्रान्ड बनाएर होइन। अब अहिले त कोदो मकैको परिकारखाना होइन रेस्टुरेन्टहरूमा जानुपर्छ नि। पुतली बजारको कोदोको मकैको ब्रान्ड बनाएर बेच्न पर्ने हामीले देखेका छौँ। त्यस्तो स्थिति रह्यो होइन। यसरी अनि हामीले सिँचाइको अब हाम्रो एउटा टापु सिँचाइ मात्रै हाम्रो अब त्यहाँ काम सुरु भएको छैन। अहिले सङ्घीय सरकारले त्यसमा पनि बजेट हालिदिने कुरा भएको थियो। अब त्यो पनि के हुन्छ होइन, त्यो पनि कटौती हुने होला हालिदिएको स्थिति थियो। अब नत्र हाम्रो जुन फाँटहरूमा सिँचाइ पनि हामी लगभग सक्यौँ होइन। हाम्रा 4-5वटा फाँटहरू चाहिँ थिए। ठुल्ठुला सिँचाइका योजनाहरू पनि हामीले सम्पन्न गरेका छौँ। यसरी अब चक्लाबन्दी होइन लगभग 74
रोपनी जग्गामा 14 नम्बर वडामा एक ठाउँ चक्लाबन्दी हामीले गरेका छौँ र 301 रोपनी जग्गामा 4 नम्बर वडामा हामीले चक्लाबन्दी गरेका छौँ। जुन समृद्ध पुतली बजार सुखी नगरवासी भनिरहँदा टुक्रा टुक्रा जमिनमा खेती गरेर होइन अब त्यहाँ चाहिँ समृद्ध हुन सकिन्न भनेर हामीले जुन चक्लाबन्दीको उसमा हामी लाग्यौँ। त्यहाँ पनि सामूहिक रूपमा किसानहरूले काम गर्नुभएको छ। हामीले त्यसलाई कृषिमा आधुनिकीकरण भनेर हामीले चाहिँ अब ती चक्लाबन्दीको निम्ति पनि हामी होइन त्यति मात्रै होइन, अहिले कृषकहरूलाई कृषिमा आधुनिकीकरण भनेर ट्र्याक्टरहरू वितरण गर्ने, अनि तालिम त ट्र्याक्टर चलाउने तालिमहरू दिने, ट्र्याक्टर बनाउने तालिमहरू दिने होइन, यस्ता कामहरूमा पनि हामी लागिरहेका छौँ। नगरपालिकाको प्रशासनिक भवन आफ्नै छ होइन? अब नगरपालिकाको प्रशासनिक भवन आफ्नै छ। पुतली बजार नगरपालिका चाहिँ अब पुरानो नगरपालिका होइन। अब त्यसो भएको हुँदा प्रशासनिक भवन छ तर अलिक पुरानो डिजाइनको छ होइन। अब यो कस्तो भयो भने नयाँ नगरपालिका नयाँ गाउँपालिकालाई चाहिँ प्रशासनिक भवनको लागि सङ्घ प्रदेशले नि सपोर्ट गर्यो होइन, र पुरानोलाई त आएन। नआउँदा पनि हामीले हाम्रो कर्मचारीहरू हाम्रो मेन पावर अटाउने गरेर भइरहेको प्रशासनिक भवनलाई व्यवस्थापन चाहिँ हामी 14वटै वडामा आफ्नै वडा कार्यालय भवन छन्। 14वटै वडामा चाहिँ छैनन्, धेरै जसोमा छन्। बाँकीमा चाहिँ यो वर्षबाट हामी चाहिँ बनाउने अभियानमा छौँ। अब तपाईँको यो कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ होइन, कार्यकाल सकिन लाग्यो। अब भर्खरै मात्रै बजेट आयो यो अन्तिम वर्षको लागि। यो अन्तिम वर्ष चाहिँ केमा बढी केन्द्रित छ? तपाईँको कार्यकालको समापन या फिनिसिङ कसरी हुँदैछ? अब हामीले यो वर्ष के सोच्यौँ भने हाम्रो कार्यकालको अन्तिम वर्ष नै भएको हुँदा हाम्रो कार्यपालिकामा हामी र नगरसभामा नि केमा केन्द्रित भयौँ भने सानातिना अधुरा कामहरू हामीले सम्पन्न गर्ने, अनि हामीले थालनी गरेका कामहरू पनि हामीले सम्पन्न गर्ने होइन भनेर हामी विशेष गरेर हामीले थालनी गरेका जुन कामहरू छन् नि होइन, मैले अघि नै भने सडक पुतली बजार नगरपालिकाले कम्तीमा पनि आफ्नो वडासम्म बाटो पिच गर्नेछौँ भनेर हामी जनतासँग हिजो बोल्यौँ। ती चाहिँ वचन हामीले पुरा गर्नुपर्छ होइन भनेर त्यसको लागि हामीले बजेट छुट्याएका छौँ होइन। अनि त्यस्तै वडा कार्यालयहरू पनि हाम्रो चाहिँ स्थानीय सरकारको अहिलेको सङ्घीयताको हिसाबले वडाको असाध्यै ठुलो महत्त्व छ। त्यही भएर हाम्रो सबै भवनहरू हुनुपर्छ भन्ने हिसाबले हामीले ती भवन पनि हामीले सक्नुपर्छ भनेर बजेट चाहिँ हामीले छुट्याएको छौँ होइन। त्यस्तै अब जे कामहरू हाम्रो अधुरा छन् नि, अधुरा काम हामीले सक्नुपर्छ भनेर नै हाम्रो कार्यकालमा गर्ने भनेका अधुरा काम सक्नुपर्छ भनेर हामीले बजेट चाहिँ छुट्याएको स्थिति चाहिँ छ। तपाईँको कार्यकाल सकिँदाखेरि तपाईँको आफ्नो स्वमूल्याङ्कन गर्दा चाहिँ जनताले फेरि पनि छान्ने आधार तय हुन्छ, फेरि पनि चुन्ने आधार तय हुन्छ। मेरो प्रश्नको आशय जस्तो अघि यहाँले भन्नु पनि धेरै ठुलो भुमरी धेरै ठुलो झन्झटका बीच यो चाहिँ आएको थियो, सबै कुरा नयाँ थियो, सबै कुरा चाहिँ अन्यलग्रस्त थियो। यो थुप्रो चुनौती पार गरेर एउटा आधार तयार पार्नुभयो, एउटा बाटो खनिसक्नुभयो। अब कम्तीमा अर्को कार्यकाल चाहिँ आफै हिँडौँ, आफ्नै नेतृत्वमा चाहिँ नगरलाई हिँडौँ जस्तो लाग्दैन? यो कस्तो रहेछ भने मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त अब जस्तै एउटा कार्यकाल एक ठाउँमा एकजनाले गर्नुपर्छ अनि त्यसपछि अर्कोलाई मौका दिनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ कि होइन। नेतृत्वको विकास हुनुपर्छ होइन। अब पहिलो कुरा स्थानीय तहमा जाम भयो नि, 16-17 वर्ष जाम भयो होइन। नहुँदाखेरि त्यहाँ कति राजनीति गर्ने साथीहरू, सामाजिक काम गर्ने साथीहरू उहाँहरू एकदम जाम हुनुभयो के होइन। अब 16-17 वर्षमा बल्ल चुनाव भयो, त्यही अनुसारको पार्टीहरूले टिकट दिए होइन, हामीहरू आइयो, अहिले हामीले नेतृत्व सम्हाल्यौँ। तर अर्को त्यो चाहिँ नेतृत्व भनेको एक ठाउँको नेतृत्व एकजनाले गरिसकेपछि फेरि दोहोऱ्याउन भन्दा उसले अवसर पाउँछ भने माथि जाओस्, नभए पनि ऊ चाहिँ होइन साइडमा रहेर अर्कोलाई दिनुपर्छ भन्ने मलाई लाग्छ। अब मैले यो अहिले यसो हेर्दाखेरि के देख्छु भने तर त्यो विकासको लागि कस्तो रहेछ भने हामीले पनि बुझ्दै कति समय गयो कि होइन। अहिले अब जस्तै त्यही नेतृत्व दोहोरियो भने उसले चाहिँ धेरै
कामहरू गर्न आफ्ना सक्छ। सपनाहरू पनि धेरै पुरा गर्न सक्छ, आफ्नै उनीलाई योजना क्लियर बाटो भिजन थाहा छ बाटो भिजन होइन। अब त्यस्तो हुन्छ। त्यसो भएको हुँदाखेरि हामीले त यो अहिलेका स्थानीय जनप्रतिनिधिहरूलाई त नियम कानुन यो सबै कुरा बुझ्दै र बनाउँदै एउटा कुरो त्यो पनि समस्या रह्यो, अनि कर्मचारीको समस्या नि रह्यो, अनि पछिल्लो चरणमा आएर कोभिडले समस्या बनाइदियो होइन। अब आफ्नो लक्ष्य उद्देश्य अनुसार चाहिँ पुरा गर्न त सकिएन नि। अब त्यो दोहोरिनियो भने त अझै होइन, त्यो धेरै गर्न सकिन्छ। तर त्यो दोहोरिने कुरा भनेको पहिलो कुरो त आफ्नो इन्ट्रेस्टले मात्रै नि हुने विषय होइन। अब त्यो कहिलेकाहीँ पार्टीको, अब तपाईँलाई थाहै छ होइन, अब स्वतन्त्र रूपबाट सीमित मान्छेले जित्ला, सबैले जित्न सक्दैन होइन। त्यसो भएको हुँदा पार्टीको टिकट चाहिन्छ नै। अब यो कस्तो हो भने राजनीतिमा आफ्नो इन्ट्रेस्टले मात्रै हुने विषय होइन। मेरो इच्छा नहोला, पार्टीले त उठ्नै पर्छ भने म बाध्य भएर उठ्नै पर्यो, मेरो इच्छा होला, तर तँलाई त्यहाँ होइन, तपाईँलाई त्यहाँ ठाउँ होइन, तपाईँ चाहिँ यसो गर्नुपर्छ भन्दा फेरि म यदि पार्टीको एउटा होइन सही कार्यकर्ताको हिसाबले पार्टीको निर्देशन चाहिँ मैले मान्नुपर्ने हुन्छ क्या। त्यसो भएको हुँदाखेरि अब के हुन्छ भन्नै सकिँदैन। भन्न सकिँदैन। तर जस अनेकन चुनौती समस्या छिचोल्दै एउटा बाटो खोल्दै यहाँसम्म आइपुग्नु भयो। अब दोस्रो कार्यकाललाई जो आए पनि उसलाई चाहिँ हिँड्न सजिलै हुन्छ। एकदम सजिलो हुन्छ, एकदम सजिलो हुन्छ। म त हेर्नु, म त हजुरसँग धेरै फेरि मेरो कुरा भएको छ। म 13-14 वर्षबाट यो आन्दोलनमा लागेको एउटा एकदमै प्रतिबद्ध एउटा सिपाही हुँ। म एउटा पार्टीमा आबद्ध एउटा महिला नेत्री पनि हौँ। मैले अघि नै भनिसकेँ, स्वतन्त्र हिसाबले एउटा व्यक्तिलाई मानेर कसैले पनि उस गर्दैन, हाम्रो त्यो संस्कार छैन। अब त्यो एउटा पार्टीमा मान्छे हुनैपर्छ होइन। अब भोलि चुनाव जित्नु र हार्नुमा पनि पार्टीको टिकट चाहिन्छ। अब म त पार्टीले जहाँ जिम्मा दिन्छ तैँले फेरि दोहोरा भन्दा पनि म आँट गर्न तयार छु, तैँले त्यहाँ गर्ने होइन भन्दा पनि म चाहिँ एकदमै मान्न तयार छु। एकदम त्यसो भएको हुँदा जो आउँदा पनि मैले त पुतली बजार नगरपालिका भनेको अघि नै मैले भने त्यो एउटा संस्था हो। जुन साथी आउँदा पनि एउटा गोरेटो, मेरो नेतृत्वले एउटा गोरेटो बनाइदिइसकेको छ। त्यो नगरपालिकालाई मैले एउटा सपना देखाएको छु, कहाँ पुर्याउने के गर्ने भन्ने एउटा सपना देखाएको छु। त्यो सपना पुरा गराउनको निम्ति म आफै हुँदा पनि मैले त्यो सपना होइन, अब त्यो अन्तिममा यही 5 वर्षमा त पुगिन्न नि होइन। र त्यसलाई समृद्ध त यही 5 वर्षमा त हिँड्दै जाँदा हुने हो, फेरि अर्को यात्रा सुरु हुन्छ। त्यही त। त्यसो भएको हुँदा मैले चाहिँ जो आउँदा पनि म सपोर्ट गर्छु। म त्यहीँको बासी, म चाहिँ अहिले मेयर छु भने भोलि म नहुँदा म जनता हुने हो। जनता हुँदा नि त्यो पुतली बजार नगरपालिका त मेरो पालिका हो नि त होइन, मेरो पनि हो नि त होइन। त्यसो भएको हुँदा म त्यसलाई समृद्ध बनाउँदामा मेरो साथ र सहयोग हुन्छ। लगभग अन्त्यमा छौँ। अन्त्यमा चाहिँ स्थानीय सरकार कस्तो हुनुपर्छ, अलिकति सुझाव पनि तपाईँको तर्फबाट। अब स्थानीय जनतासँग प्रत्यक्ष सम्बन्ध राख्न, स्थापित गर्न, जनताको आँखाको नानी बन्न, अथवा जनताको साँच्चीकै सरकारी अभिभावक बन्न चाहिँ स्थानीय सरकारले कस्तो भूमिका खेल्नु पर्दो रहेछ? अब यो स्थानीय सरकार त वास्तवमा मैले भन्छु कि यो कर्मचारी साथीहरूलाई नि भन्छु, हाम्रो जनप्रतिनिधि साथीहरूलाई नि भन्छु, हामीले जनताका अपेक्षा, आशा र अपेक्षा असाध्यै धेरै हुन्छन्। अब हामीले सबै स्रोत र साधन हामीसँग हुँदैन। र मेरो कुरा के रहन्छ भने हामी गर्न सक्ने काम ठ्याट्ट गरिदिने, गर्न नसक्ने काम उहाँहरूलाई मिठो मुखले, हँसिलो मुखले, मुस्कानसहित तपाईँको होइन, तपाईँको यो कारणले हामी गर्न सक्दैनौँ अहिले होइन, हामी प्रयास चाहिँ गर्छौँ तर अहिले सकेनौँ भन्ने हामीले होइन, एउटा कुरा। अर्को कुरा भनेको जनता, स्थानीय सरकार, जनता त के अरे स्थानीय सरकार त जनताको अभिभावक नै हो कि। जतिखेर पनि हामी ठोकिन्छौँ होइन, त्यो वडा सदस्य, वडा अध्यक्षहरू, मेयर, उपमेयरहरू जतिखेर पनि जनताले भेट्ने सरकार हौँ हामी। त्यसो भएको हुँदा यति धेरै ड्युटिफुल हुनुपर्छ, हामी यति धेरै अब खट्न पर्छ। अब रिस उठेर नरिसार जस्तो घरको मात्र अभिभावक होइन, समग्र नगरपालिकाको 56,000 नागरिकको अभिभावक बन्नु पर्यो तपाईँ।
तर अब कोसिस चाहिँ हामीले अब सकेसम्म जनताका कुराहरू सुन्ने, गर्न सक्ने काम गरिदिने, गर्न नसक्ने काम यो कारणले हामी सक्दैनौँ, प्रयास गर्छौँ भन्ने त्यो हिसाबले चाहिँ अब जनतासँग जहिले पनि नजिक भएर काम गर्नुपर्छ स्थानीय सरकारले भन्ने मलाई लाग्छ। अन्तिममा तपाईँ एकजना महिला, निकै कम महिला मध्येको एकजना महिला मेयर होइन? अब अरू महिलाहरू नेपालमा त महिला पछाडि नै छन्, त्यो यथार्थ छ। जति हामीले महिलालाई समान भनेर आरक्षण दिए पनि, कोटा दिए पनि, भूमिकाको कुरामा, महिलाको सहभागिताको कुरामा, महिलाको सशक्तिकरणको कुरामा हामी पछाडि नै छौँ। तपाईँ एउटा अग्रभागमा बसेर काम गरिरहेको महिला नेत्रीको हिसाबले चाहिँ आम महिला जो अगाडि आउन चाहनुहुन्छ तर पाउनु भएको छैन, आउन सकिरहनु भएको छैन, के सन्देश दिन चाहनुहुन्छ? अगाडि आउने कसरी, म गर्न सक्छु भन्ने महिलाले कसरी? एउटा पहिलो कुरा त व्यक्तिसँगै त्यो इच्छा शक्ति हुनुपर्छ होइन? म गर्छु भन्ने एउटा इच्छा शक्ति हुनुपर्छ। त्यो हुँदाखेरि अहिले वास्तवमा अप्ठ्यारो छैन कि हामीलाई अहिले कानुनले छेकेको छैन होइन? हामीलाई कानुनले छेकेको छैन। हामी पहिलाको जस्तो स्थिति अहिले छँदै छैन। यही कानुनले नछेकेको र समानताको कुरा भएर नै हामी यो ठाउँमा आउन सकेको हो। त्यही भएर म आम नेपाली नारीहरूलाई, नेपाली महिलाहरूलाई म के भन्न चाहन्छु भने यदि हामीले इच्छा शक्ति राख्यौँ भने हामीले त्यो अवसर प्राप्ति गर्न सक्छौँ। अवसर अहिले प्राप्ति गर्दा हामी स्रोत साधन पनि पाउँछौँ कि स्रोत साधन पाएपछि त हामी गर्न सक्छौँ नि त। र हामीले फेरि कस्तो छ भन्नुहुन्छ भने सबै ठाउँमा समान अधिकार कानुनमा त लेख्यौँ, व्यवहारमा त छैन। तपाईँ हेर्न सक्नुहुन्छ नि, सबै ठाउँमा 33% भनिन्छ, मन्त्रीमण्डल बन्दा 33% हुन्छ? ल भन्नु न, उस्तै पनि नि एकजना नि हुँदैन क्या होइन? त्यस्तो पनि हुन्छ। त्यसो भएको हुँदा हाम्रो लडाइँ अब यो सबै नीतिको मूलनीति राजनीति भएको हुँदा हाम्रा राजनीतिक पार्टीहरूसँगै हामीले लबिङ गर्नुपर्छ। उहाँहरूले नै ल्याएको, सबै नेपाली जनता लडेर राजनीतिक पार्टीहरूले नेतृत्व गरेर ल्याएको संविधान हो। त्यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति हामीले पार्टीहरूलाई नै दबाब दिनुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि पुरुषहरूलाई जस्तो सजिलो त महिलाहरूलाई पक्कै पनि छैन नेतृत्व गर्नको लागि, अझ यो मूल नेतृत्व गर्न होइन? मूल नेतृत्व गर्न कसै पनि धेरै ठाउँमा अप्ठ्यारो छ। तर एउटा एकदमै अवसर पनि के छ भने नि, महिलाहरूलाई हिजो केही नै गर्न नसक्ने, यी त के हुन् र भनेर जुन मान्छेले एउटा थियो नि, त्यही त। अब अहिले पनि म आफैलाई मलाई कहिलेकाहीँ हाँसो पनि लाग्छ कि अब ए हजुर मेयर हो र होइन? मान्छेलाई त्यस्तो छ, महिला मेयर हो, अचम्म मान्छन्। ओहो हजुर मेयर हो होइन? महिला त सबै उपमेयर भएर त लाग्छ नि, उपाध्यक्ष र उपमेयर चाहिँ महिला हुनुपर्छ भन्ने खालको त्यो मानसिकता। अहिले पनि महिला मेयर छन्, महिला गाउँपालिकाका प्रमुख छन् भन्ने मान्छे कतिलाई थाहै छैन। त्यसो भएको हुँदा त्यो पितृसत्तात्मक सोच होइन, महिलाहरूले गर्न सक्दैनन् भन्ने सोच अहिले पनि दिमागमा चाहिँ छ कि पुरुषको मात्रै होइन, महिलाहरूकै नि छ। हेर्नु, महिलाहरूले नि तपाईँ मेयर भन्नुहुन्छ हेर्नु होइन? त्यस्तो हुन्छ। त्यसो भएको हुँदा एकदमै स्रोत साधन अवसर पाएपछि गर्न नसक्ने केही पनि हुँदैन, गर्न सकिन्छ। म महिला साथीहरूलाई अगाडि बढ्नको निम्ति म एकदमै धेरै अनुरोध गर्न चाहन्छु। हामी केही गर्छौँ भन्दाखेरि समस्याहरू आउँछन्, नआउने होइनन्। त्यो समस्याको सँगसँगै समाधानको उपाय पनि हुन्छन्। त्यही भएर आत्तिन हुँदैन। हामी सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु भन्ने छ। त्यसोपछि हामी गर्न सक्छौँ। र अब त मैले त अबको निर्वाचन, स्थानीय निर्वाचनमा के सिनारी देखाएको छु भने धेरै महिला जुन उपप्रमुखहरू हुनुहुन्छ नि, यदि पार्टीहरूले विश्वास गरेर दियो भने धेरै महिलाहरूले प्रमुखको नेतृत्व सक्नुहुन्छ। सदस्यहरू वडा अध्यक्ष बन्न सक्ने स्थिति छ होइन? त्यसो भएको हुँदाखेरि तर त्यो हुन आवश्यक पनि छ, आवश्यकता पनि छ होइन? पार्टीहरूले त्यसको समग्र महिलाहरूको क्षमताको मूल्याङ्कन गरेर अब अहिले त हामी एकदमै सीमित महिलाहरू प्रमुख छौँ होइन? हजुरलाई पनि थाहा छ, नगरपालिकामा हामी 7 जना महिला प्रमुख हो, गाउँपालिकामा 11 गरेर हामी 18 जना नै हो। अब 753 जम्मा हामी 18 जना छौँ नि त होइन? त्यसो भएको हुँदाखेरि अबको निर्वाचनमा पार्टीहरूले, विशेष गरेर पार्टीहरूले महिला नेतृत्वको विकास गर्नुपर्छ, महिला नेतृत्वलाई मूल ठाउँमा ल्याउनुपर्छ। र महिलाहरूले पनि हामी गर्छौँ भनेर समय निकालेर भित्रैबाट हामी गर्छौँ भनेर अगाडि बढ्नुपर्छ। अगाडि बढ्दाखेरि हामी धेरै कामहरू गर्न सक्छौँ। मेरो सबैलाई शुभकामना पनि छ। हुन्छ म्याम, अब बाँकी कार्यकाल केही महिना बाँकी छ, 10-11 महिना झन् सफल, झन् सशक्त, झन् नागरिकमुखी बनोस्। तपाईँलाई धेरै शुभकामना। हजुर, एकदमै धन्यवाद छ। तपाईँहरूले यो एउटा लोकप्रिय मिडियामा बोलाएर नगरपालिकाको प्रमुख
लाई केही कुरा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँ लगायत तपाईँको टिमलाई पनि म एकदमै नगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ पुतली बजार नगरपालिका स्याङ्जाकी नगर प्रमुख सीमा कुमारी छेत्रीसँग। हवस् त, अर्को कार्यक्रममा फरक अतिथि र विषयका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।